संविधानमा विभिन्न कुराहरू हक अधिकारका कुराहरू सुनिश्चित भयो तर त्यही समस्या चाहिँ फेरि जिउका दिउँ छ जस्ताको तस्तै छ। सरकार चेन्ज भएको अवस्था, प्रादेशिक सरकारले राम्रो काम गर्न नसकेको अवस्था, डिसेन्ट्रलाइजेसन सिस्टम भइसके पश्चात चाहिँ विभिन्न नीति नियम कानुन बनाउनु पर्ने प्रदेश सरकारले त्यो नसकेको अवस्था, केन्द्र सरकार अब ले चाहिँ नि त्यो किसिमको कानुनहरूको डिक्लेयर गर्न नसकेको अवस्था र यो अब जसरी हिजो संविधानमा चाहिँ अब स्थानीय तहदेखि लिएर चाहिँ प्रादेशिक सरकारसम्म चाहिँ लब अब चाहिँ केन्द्रीय सरकारको चाहिँ अब गाउँ गाउँमा चाहिँ सिंहदरबार भन्ने किसिमको एक किसिमको चाहिँ त्यो किसिमको राय, त्यो किसिमको चाहिँ एक किसिमको आशय दिइराखेको अवस्था थियो भनेदेखि अब अहिलेसम्म आइपुग्दासम्म अब अहिले हामी चाहिँ 2078 कुदिराखेको अवस्था छ। यो अवस्थासम्म आइपुग्दाखेरि लगभग 500 वर्षको टाइम पिरियडमा हामीले के उपलब्धि चाहिँ महसुस गर्यौँ त? त्यो उपलब्धि खासै जनताले महसुस गरेको छ कि छैन? यो अलिकति राजनीतिक चाहिँ विचलनको अवस्थाले पनि फरक पार्यो र कतिपय चाहिँ नीति नियमहरू, कतिपय संविधानमा उल्लेख भएका कुराहरू पनि जनमानससम्म पुग्न सकेन। राजनीतिक संगठन बीच पनि एक किसिमको चाहिँ किचलो, एक किसिमको आन्तरिक कलहको कारणले गर्दाखेरि यस्ता यो संविधानको मूल मर्म चाहिँ जनमानसमा महसुस हुन पाएको छैन। दर्शकबिन नमस्कार, स्वागत छ हाम्रो च्यानलमा। आज हामीसँग पछिल्लो राजनीतिक अवस्थाको बारेमा र भोलि असोज 3 गते संविधान दिवस परेको छ हामीसँग कुराकानी गर्नलाई राजनीतिक विश्लेषक कुमार शङ्कर सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ। सर धन्यवाद, नमस्ते। सन्चै हुनुहुन्छ सर? सन्चै छु। भोलि नेपालीहरूको संविधान दिवस परेको छ। 2072 सालमा नयाँ संविधान जारी भएको थियो र सो संविधानले नेपाली जनताका हक अधिकारलाई कसरी सुनिश्चित गरेको छ भन्ने एउटा चासो पनि छ र नेपाली जनताका हक अधिकार कसरी पूरा भइरहेका छन्, यो विषयमा तपाईँको दृष्टिकोण के छ र भोलि संविधान दिवसको अवसरमा तपाईँको विचार के छ राखिदिनु होला सर। धन्यवाद। अब देश चाहिँ गणतान्त्रिक मुलुकमा गइसकेको अवस्थामा जसरी प्रादेशिक सरकार गठन भइसकेको अवस्था छ, यो अवस्थामा आइपुग्दासम्म अब 2072 सालको संविधान लागू भइसकेको अवस्थामा विभिन्न समुदायको जसरी हक अधिकार के कसरी किसिमले सुनिश्चित भएको छ अथवा चाहिँ महसुस गरेको छ त्यो समुदायले भन्ने किसिमको यहाँको विशेष गरी लक्षित प्रश्नलाई मैले के भन्न चाहन्छु भने अब संविधानले विभिन्न व्यक्तिको, विभिन्न समुदायको, विभिन्न चाहिँ भौगोलिक नेपालको चाहिँ विभिन्न भौगोलिक बनावटको, विभिन्न चाहिँ धरातलको चाहिँ अवस्था सबै कुराहरूलाई चाहिँ समग्र नेपाल अधिराज्यको अवस्थालाई एक किसिमले चाहिँ डिपली भनौँ न उत्कृष्ट संविधानको रूपमा चाहिँ उल्लेख भइसकेको र त्यो अनुसारले चाहिँ कानुनमै विभिन्न चाहिँ धारा, विभिन्न चाहिँ अनुसूचीमा त्यो सुनिश्चितताको चाहिँ अनुभूति अब चाहिँ प्रादेशिक सरकारले चाहिँ र त्यसपछि केन्द्रीय सरकारले कसरी जनमानसमा त्यो दिन सक्छ भन्ने नै मूल विषय यो हो। र अब जसरी 2072 को संविधान लागू भइसके पश्चात चाहिँ सरकार चेन्ज भइराखेको अवस्था र अहिले शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन भएको र यो अब यसको समय अवधि पनि अब लगभग चाहिँ 1.5 वर्ष बाँकी छ। अब यो बिचमा संविधान दिवस जसरी हामी अहिले चाहिँ मनाउन गइरहेको छौँ असोज 3 गते, यो एउटा संविधान दिवसको रूपमा मात्रै मनाउने भन्दा पनि यसलाई चाहिँ नि स्फूर्तिको साथ, यसलाई चाहिँ महसुसको साथ यो पक्कै पनि यो संविधान उत्कृष्ट संविधान हो र यो संविधानले चाहिँ नि हाम्रा विभिन्न हक अधिकार सुनिश्चित भइसकेको छ भन्ने किसिमको अनुभूति चाहिँ खासै चाहिँ जनताले महसुस गरे जस्तो मलाई लाग्दैन। तथापि चाहिँ गणतान्त्रिक मुलुकमा आइसकेको अवस्थामा पनि त्यो खालको अनुभूति अब कन्ट्रोभर्सियल चाहिँ उहाँहरूले चाहिँ महसुस गरिरहेको अवस्था छ जनताले। जस्तो मानौँ गणतन्त्र आयो तर हामीले के पायौँ? सबै अब हामी चाहिँ संविधान दिवस त मनाउन गइरहेको छौँ तर यो चाहिँ
सीमित पोलिटिकल पार्टीको नेताहरू उपस्थिति हुने, त्यसपछि चाहिँ नि एउटा यसो चाहिँ नि कार्यक्रम जस्तो गरेर संविधान दिवस मनाइयो। उत्कृष्ट संविधान छ हाम्रो नेपालले बनाएको संविधान, विश्व समुदायबीच उत्कृष्ट संविधान हो भन्ने किसिमको एउटा चाहिँ नि त्यो कागजी खोस्टोको रूपमा मात्रै चाहिँ सीमित नहोस्। सीमित छ भन्नु, सीमित छ नै नभनौँ, तर जस सीमित नहोस्। अब यसले चाहिँ नि स्थानीय तहसम्म यो चाहिँ नि हाम्रो संविधान के कति कारणले उत्कृष्ट भयो त, अथवा त्यसको चाहिँ नि फिडब्याक के छ, त्यसको चाहिँ नि रिजल्ट के छ, आउटपुट के छ, यो आउटपुट हामीले महसुस नगर्दासम्म खासै संविधान दिवस मनाउनुको कुनै तात्पर्यता छ जस्तो मलाई लाग्दैन। अब यो गणतन्त्र प्रोसेसमा छ, विश्वमा चाहिँ नि विभिन्न युरोपियन कन्ट्रीमा, एसियन कन्ट्रीमा गणतन्त्र लगभग हाम्रो कन्ट्रीभन्दा 100-150 वर्ष अगाडि, 200-250 वर्ष अगाडि नै चाहिँ नि इस्टाब्लिस भइसकेको छ। तथापि भलै हाम्रो नेपालमा चाहिँ नि गणतन्त्र आएको त्यति बढी भएको छैन समय, टाइम पिरियड। यो बिचमा प्रोसेसमा अभ्यासको क्रममा चाहिँ विभिन्न छिटपुट चाहिँ नि कुराहरू आउँछ उठ्छ विभिन्न चाहिँ नि। अब हाम्रो के हो त्यो वास्तवमा के हो भन्दाखेरि चाहिँ संविधान यो कारणले उत्कृष्ट छ भनेर राज्यको कुनै पनि निकायले चाहिँ नि जनमानससम्म पुर्याउने काम गर्न सकेन। हिजो संविधान बनाउँदै गर्दाखेरि चाहिँ नि विभिन्न मस्यौदाहरू चाहिँ जनमानससम्म पुर्याउँदाखेरि, जनतासम्म पुर्याउँदाखेरि राजनीतिक पार्टीको चाहिँ नि कार्यकर्ताहरूले चाहिँ एक किसिमको चाहिँ नि हल्का रूपमा एउटा फितलो रूपमा मात्रै सर्वे गरेर आएको अवस्था। संविधान बनाउँदाखेरि त्यतिखेर चाहिँ नि कानुनविदहरू चाहिँ नि ले चाहिँ नि कोठा कोठामा बसेर एक किसिमको चाहिँ नि फिल्डमा गएर प्रत्येक चाहिँ नि नेपालको कुना काप्चासम्म पुगेर चाहिँ त्यो किसिमको चाहिँ राय सल्लाह सुझाव समेटेर संविधान तथापि बनेको थिएन। कतिपय छिटपुट थियो हो, भलै चाहिँ नि 100%मा चाहिँ 70%सम्म समेट्न सकेको थियो होला, 30% छुटपुट थियो होला। तर पनि त्यो सरकार ढल्ने, सरकार चाहिँ फेरि नयाँ सरकार बन्ने यो परिपाटीले पनि यसलाई चाहिँ अलिकति संविधानको विभिन्न चाहिँ उल्लेख भएका कुराहरू, विभिन्न कानुनका कुराहरू चाहिँ अपव्याख्या हुँदै अथवा चाहिँ त्यो इग्नोर भएको अवस्था देखियो। अब अर्को के रह्यो भन्दाखेरि चाहिँ नि यो अब राजावादी सङ्गठनहरू त्यस्तै गरी चाहिँ विभिन्न चाहिँ अब तबकाको चाहिँ राजनीतिक पार्टीहरूको चाहिँ एक किसिमको चाहिँ नयाँ पार्टीहरूको, राजनीतिक पार्टीहरूको एक किसिमको चाहिँ आफ्नो किसिमको एउटा चाहिँ व्याख्या र अब त्यस्तै गरी चाहिँ यो संविधान चाहिँ हिजो जलाउनुपर्छ भन्ने खालको पनि चाहिँ राजनीतिक पार्टीहरूको त्यो किसिमको एउटा चाहिँ बुझ्का थियो। त्यो बुझ्काले पनि भलै अहिले आउँदासम्मको टाइम पिरियडमा संविधानमा त राम्रै रहेछ, संविधान चाहिँ राम्रै छ, ठिक छ, तर यसलाई हामीले चाहिँ कसरी उत्कृष्ट बनाउने, विश्वको चाहिँ सबैभन्दा राम्रो व्यवस्था भनेको गणतन्त्र मुलुक हो अथवा चाहिँ गणतान्त्रिक व्यवस्था नै चाहिँ सबैभन्दा उत्कृष्ट व्यवस्था हो भन्ने किसिमको चाहिँ हामीले कसरी महसुस गराउने र यसलाई चाहिँ नि अभ्यासको क्रममा छ। तर यो अभ्यासको क्रममा हुँदै गर्दाखेरि अब यसमा चाहिँ नि उत्पन्न हुने समस्याहरूलाई कसरी निवारण गर्ने अथवा चाहिँ विभिन्न चाहिँ कुराहरू उठिरहेको छ त्यसलाई हामीले कसरी सम्बोधन गर्ने, यो चाहिँ अलिकति चाहिँ नि एक किसिमले चाहिँ नि अभ्यासको क्रममा र त्यसपछि राजनीतिक पार्टीहरूको चाहिँ एउटा चाहिँ साख गिरेको अवस्थामा यो अलिकति जटिलता चाहिँ छ। तर जटिलता भए पनि समग्रमा जनताले महसुस गरेको अब यो चाहिँ नि संविधान पनि बनिसकेको अवस्था छ, गणतान्त्रिक मुलुक पनि भइसकेको अवस्था छ। जुन हामी पुरानो व्यवस्थालाई क्रस गर्दै आइसक्यौँ, अब योभन्दा उत्कृष्ट व्यवस्था के त? प्रश्न त यहाँनिर हो। योभन्दा उत्कृष्ट व्यवस्था के राजतन्त्र हो? योभन्दा उत्कृष्ट व्यवस्था के हो त? यो त्यो त छैन, हामीसँग विकल्प छैन हो। त्यो कारणले गर्दाखेरि यो संविधान बन्यो, उत्कृष्ट चाहिँ नै बनियो, विभिन्न हक अधिकारका कुराहरू सुनिश्चित गरियो। तथापि यो के भयो भन्दाखेरि अभ्यासको क्रममा हामीले चाहिँ त्यसलाई बुझाउन सकिएन। भइदियो यो समस्या यो रह्यो। अब के गर्नुपर्छ त भन्दाखेरि देशले, गभर्मेन्टले, प्रादेशिक सरकारले उत्कृष्ट भन्यो, तर अब चुनावको टाइममा उत्कृष्ट कसरी हो त? के कारणले उत्कृष्ट हो त? यसलाई हामीले चाहिँ नि अब गणतन्त्रमा गइसकेको संरचना पनि हामीले के फेरि ध्वस्तै पार्ने हो अथवा चाहिँ के कन्ट्री अब चाहिँ एउटा चाहिँ अन्यलमा हिँड्ने हो? यो त हाम्रो अगाडि चाहिँ प्रश्न खडा छ। तर अब यस्तो यो केही पर्सेन्टेज मात्रै छ भनेपछि जनताका हक अधिकारहरू सुनिश्चित गर्ने क्रममा यो संविधानले भने जति ल्याएको छैन भन्न खोज्नुभयो।
संविधानमा उल्लेख भइसकेको छ, तर यो गभर्मेन्टले प्रदेशीय सरकार केन्द्रीय सरकारले जनतालाई महसुस दिन सक्नु पर्यो। जनतालाई चाहिँ नि यो कारणले गर्दाखेरि उत्कृष्ट छ संविधान यो भन्न सक्नु पर्यो। त्यो भइसकेपछि चाहिँ नि यो विभिन्न प्रश्नहरू उठिरहेको त अटोमेटिक चाहिँ नि आफै यसलाई यो समाधान गइहाल्छ। यहाँ त के छ भने स्थानीय तहमा चाहिँ विभिन्न पार्टी पङ्क्तिहरू छन् र एउटा सत्तामा रहने अथवा कानुन चलाउने एउटा जुन राज्य हुन्छ निकाय हुन्छ त्यसले गरेको काम अर्कोले चित्त बुझाउँदैन, अर्कोले गरेको काम अर्कोले चित्त बुझाउँदैन। स्थानीय तहमा नै कानुनको अभिज्ञा ध्वजा उडाइन्छ। त्यो कारणले आफ्ना हक अधिकार पनि पुरा भएका छैनन् भन्ने महसुस गराइन्छ। त्यो त त्यसको आचार संहिता स्थानीय तहदेखि नै लागू हुनुपर्ने, सबै मिलेर जानुपर्ने, नयाँ संविधानलाई संशोधन गर्नुपर्ने होइन र सर? अब जसरी नेपालमा राजनीतिक पार्टीहरूको वर्चस्व छ, 150 राजनीतिक पार्टीहरू चाहिँ यो विभिन्न चाहिँ नि कोणबाट चाहिँ नि उत्पन्न भएका क्रिएट भएका र अब यिनीहरूको चाहिँ अस्तित्व के एक अर्को भनेको ठुलो पार्टीहरूको बिचको चाहिँ एउटा चाहिँ नि राजनीतिक संस्कार कोअर्डिनेटको इन्भाइरोमेन्टबाट कसरी चाहिँ संविधानलाई पनि उत्कृष्ट बनाउने र त्यसपछि गणतान्त्रिक मुलुकमा कन्ट्री गइसकेको देश गइसकेको विश्व समुदाय बिचमा चाहिँ अब ऱ्यापिडली देशलाई कसरी द्रुत गतिमा विकास गर्ने यो जसरी जनताको बिचमा चाहिँ उहाँहरूले चाहिँ चुनावको टाइममा समयमा त्यो आश्वासन दिनुभएको थियो, तर त्यो उहाँहरूले बिर्सिएको हो कि अथवा आफैमा एक किसिमको चाहिँ नेतृत्व गर्न सक्ने क्षमता नपुगेको हो कि अथवा बिचैमा विचलन आएको हो कि भन्ने किसिमको जनतामा एक किसिमको त्रास छ। अबको चुनावमा के यिनीहरूलाई जिताउने त ठुलो पार्टीले पनि त गर्न के सक्छ, अथवा ठुलो पार्टी पनि त अन्तिममा आएर चाहिँ टुटपुट नै हुने रहेछ, अथवा चाहिँ नि भनौँ न विघटन नै हुने रहेछ। सरकार नै जतिसुकै चाहिँ नि मजबुत सरकार बनाए पनि बहुमतको सरकार बनाए पनि आखिर हुने त केही पनि रहेनछ भनेपछि कारण के त भन्दाखेरि चाहिँ नि राजनीतिक पार्टीको नेताहरू प्रमुख व्यक्तिहरू राजनीतिक पार्टीको प्रमुख व्यक्तिहरूको एक किसिमको नेतृत्वमा उहाँहरूको व्यक्तित्व एक किसिमको नेता भनेको एउटा आइडल पनि हो। त्यो आइडलबाट हामीले धेरै कुराहरू चाहिँ नि भनौँ न देशले चाहिँ धेरै कुराहरू चाहिँ महसुस गर्नुपर्ने हो, जनताले धेरै कुरा महसुस गर्नुपर्ने हो। तर त्यो आइडल नै बिचमा विचलन भएको अवस्थामा उसले आफ्नो एउटा चाहिँ विवेक गुमाएको अवस्थामा अथवा एसिया विभिन्न किसिमको एउटा चाहिँ उहाँहरूको एक किसिमको चाहिँ एउटा चाहिँ भनौँ न त्यो नेतृत्वमा एक किसिमको चाहिँ खोट आउन बित्तिकै यो सम्पूर्ण व्यवस्था धराशायी हुने रहेछ भन्ने कुरा अब हामीले केही न केही आकलन गर्नुपर्छ र त्यो देखिएको पनि छ। उसले चाहिँ नि वर्षौँदेखिको एक किसिमको जनमानसमा कस्तो प्रभाव पारेको छ, देशमा कति योगदान दिएको छ। एउटा चुनावमा मात्रै एउटा राजनीतिक प्रोपोगन्डाको रूपमा मात्रै उसले चाहिँ नि एउटा प्रचार प्रसारको लागि चाहिँ घोषणा पत्र मात्रै लिएर जान्छ कि अथवा उसले वास्तवमै विकास गर्छ र कुन पार्टी के राजावादी अथवा नेकपा एमाले अथवा माओवादी अथवा समाजवादी पार्टी यो जुनसुकै पार्टी अथवा विवेकशील साझा यो जुनसुकै पार्टी भए पनि वास्तवमा त्यहाँ त्यो भित्र भएका नेताहरू नेतृत्वकर्ताहरू चाहिँ अलिकति हामीले राम्रो व्यक्तिहरू छान्न सकेको अवस्थामा गणतन्त्र पनि सुनिश्चित हुन्छ र उहाँहरू बिचको एक किसिमको चाहिँ नि विचलन हुने अवस्था विचलित हुने अवस्था पनि नआउला कि अबको चुनावमा र यो असोज 3 को संविधान दिवसको उपलक्ष्यमा पनि यो कुरामा अलिकति चाहिँ नेताहरूको फोकस होस् भन्ने म चाहन्छु। त्यस्तै गरी जनताहरूले पनि अलिकति चाहिँ शिक्षित हुने मौका मिलोस्। अब हामीले चाहिँ एउटा संविधान दिवस भनौँ, संविधान दिवस त्यो एउटा संविधान दिवसले के दिन्छ अथवा मेसेज के दिन्छ देशभरि अधिराज्यभरि मेसेज के दिन्छ, त्यसले इन्टरनेसनल्ली मेसेज के दिन्छ त्यसले, त्यो चाहिँ हामीले महसुस चाहिँ गर्नुपर्छ। सरकार ढल्ने सरकार चाहिँ फेरि नयाँ सरकार बन्ने यो परिपाटीले पनि यसलाई चाहिँ अलिकति संविधानको विभिन्न चाहिँ उल्लेख भएका कुराहरू विभिन्न कानुनका कुराहरू चाहिँ अपव्याख्या हुँदै अथवा चाहिँ त्यो इग्नोर भएको अवस्था देखियो। अब अर्को के रह्यो भन्दाखेरि चाहिँ यो अब राजावादी सङ्गठनहरू
त्यस्तै गरी चाहिँ विभिन्न चाहिँ अब तबकाको चाहिँ राजनीतिक पार्टीहरूको चाहिँ एक किसिमको चाहिँ नयाँ पार्टीहरूको राजनीतिक पार्टीहरूको एक किसिमको चाहिँ आफ्नो किसिमको एउटा चाहिँ व्याख्या र अब त्यस्तै गरी चाहिँ यो संविधान चाहिँ हिजो जलाउनुपर्छ भन्ने खालको पनि चाहिँ राजनीतिक पार्टीहरूको त्यो किसिमको एउटा चाहिँ बुझ्का थियो। त्यो बुझ्काले पनि भले अहिले आउँदासम्मको टाइम पिरियडमा संविधानमा त राम्रै रहेछ, संविधान चाहिँ राम्रै छ, ठिक छ, तर यसलाई हामीले चाहिँ कसरी उत्कृष्ट बनाउने, विश्वको चाहिँ सबैभन्दा राम्रो व्यवस्था भनेको गणतन्त्र मुलुक हो अथवा चाहिँ गणतान्त्रिक व्यवस्था नै चाहिँ सबैभन्दा उत्कृष्ट व्यवस्था हो भन्ने किसिमको चाहिँ हामीले कसरी महसुस गराउने र यसलाई चाहिँ नि अभ्यासको क्रममा छ। तर यो अभ्यासको क्रममा हुँदै गर्दाखेरि अब यसमा चाहिँ नि उत्पन्न हुने समस्याहरूलाई कसरी निवारण गर्ने अथवा चाहिँ विभिन्न चाहिँ कुराहरू उठिरहेको छ त्यसलाई हामीले कसरी सम्बोधन गर्ने, यो चाहिँ अलिकति चाहिँ नि एक किसिमले चाहिँ नि अभ्यासको क्रममा र त्यसपछि राजनीतिक पार्टीहरूको चाहिँ एउटा चाहिँ साख गिरेको अवस्थामा यो अलिकति जटिलता चाहिँ छ। तर जटिलता भए पनि समग्रमा जनताले महसुस गरेको अब यो चाहिँ नि संविधान पनि बनिसकेको अवस्था छ, गणतान्त्रिक मुलुक पनि भइसकेको अवस्था छ। जुन हामी पुरानो व्यवस्थालाई क्रस गर्दै आइसक्यौँ, अब योभन्दा उत्कृष्ट व्यवस्था के त? प्रश्न त यहाँनिर हो, योभन्दा उत्कृष्ट व्यवस्था के राजतन्त्र हो? योभन्दा उत्कृष्ट व्यवस्था के हो त? यो त्यो त छैन, हामीसँग विकल्प छैन हो। त्यो कारणले गर्दाखेरि यो संविधान बन्यो, उत्कृष्ट चाहिँ नै बनियो, विभिन्न हक अधिकारका कुराहरू सुनिश्चित गरियो, तथापि यो के भयो भन्दाखेरि अभ्यासको क्रममा हामीले चाहिँ त्यसलाई बुझाउन सकिएन। चाहिँ हामीले भोलि चाहिँ विद्युतलाई चाहिँ हामी चाहिँ बिक्री गरेर चाहिँ त्यसबाट इन्कम लिन सक्ने अवस्था पनि छ। त्यस्तै गरी चाहिँ पर्यटन बढी चाहिँ यसैबाट पनि पर्यटनको एक किसिमले चाहिँ जसरी देशमा चाहिँ हिजो पर्यटनबाट, कृषिबाट, विद्युतबाट जसरी देशलाई विकास गर्न सकिन्छ भन्ने किसिमको चाहिँ आशय थियो अथवा त्यो कुरा त खास भन्ने हो भनेदेखि राजनीतिक पार्टीको प्रभुत्व व्यक्तिहरूले नै त्यो कुराहरू प्रकट गरेर नै हिजो चाहिँ जित्नु भएको छ। उहाँहरू चाहिँ भोटबाट, इलेक्सनबाट चाहिँ चुनेर आइसक्नु भएको छ, देशको प्रधानमन्त्री भइसक्नु भएको छ। तर त्यो कुराहरू किन गौण भइरहेको छ त? आखिर देश विकास त त्यत्तिकै हुने त होइन। देश विकास हुनको लागि त हामीसँग चाहिँ के उत्पादन हुनु पर्यो, के त्यसलाई चाहिँ विश्व मार्केटमा सेल गर्न सक्नु पर्यो, त्यसबाट हामीले इन्कम गर्न सक्नु पर्यो। अब नजिकैको विशाल कन्ट्री चाहिँ भारतले चाहिँ हामीसँग चाहिँ विभिन्न टेक्नोलोजी थुपारेको छ, चाइनाले विभिन्न टेक्नोलोजी थुपारै छ। दैनिक उपभोग्य सामग्रीदेखि लिएर चाहिँ नै आफू बस्ने चाहिँ बसोबासदेखि लिएर विभिन्न चाहिँ लेटेस्ट टेक्नोलोजी हामीलाई चाहिँ भिराइसकेको अवस्था छ भने त हामीले चाहिँ अर्थतन्त्रलाई चाहिँ कसरी चाहिँ जोड गर्ने? दर्शकबिन आज हामीसँग कुमार शङ्कर सर हुनुहुन्थ्यो र